You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा जीवा लाइभ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आगामी निर्वाचनमा जनताले पराजित गर्ने अध्यक्ष ओली। गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नका लागि संवेदनशील हुनुपर्ने। राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी ओलीले जनादेशको दुरुपयोग गर्नेहरूलाई आगामी निर्वाचनमा जनताले पराजित गर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घ नेपालको चौथो राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै ओलीले देश बनाउनका लागि प्रचण्ड माधवलाई दिएको जनमतको दुरुपयोग भएको भन्दै उनीहरूलाई आगामी निर्वाचनमा जनताले पराजित गर्ने बताउनु भएको हो। पार्टी एकीकरणको बेला आफूले 54 सिट दिएको प्रचण्ड र 23 सिट दिएको माधव नेपालले त्यसको दुरुपयोग गरेर पार्टी फुटाउने काम गरेको उहाँले बताउनुभयो। आगामी संसदीय निर्वाचनमा 3 सिट ल्याएर देखाउन उहाँले माधव नेपाललाई चुनौती दिनुभयो। त्यस्तै उहाँले ओलीले बारको चुनावको परिणाम पूर्व निर्धारित नै रहेको भन्दै जनताको वास्तविक जनमत वैशाख 30 पछि मात्र प्रकट हुने धारणा राख्नुभयो। कहिले कहिले कुनै ठाउँमा हामी रेडिमेड अवस्थालाई बिगारेको छ नि अहिले त। जस्तो चुनाव भयो, चुनावमा हामीले नै उम्मेदवार बनायौँ, हामीले नै भोट दियौँ, तिनै मान्छे बिकेर, तिनै बिग्रिएर, तिनै कुहेर अहिलेको समीकरण फेरबदल भएको छ। त्यसकारण त्यो समीकरणको रिफ्लेक्सनमा तलमाथि पर्नु, हामीले अलिकति कहीँ हार्यौँ भने, जस्तो वकिलहरूको अहिले बारको चुनाव हुँदैछ, त्यसमा हामी हार्न सक्छौँ, कुनै ठुलो कुरै होइन। हामी विरुद्धमा 5-7 दल 10 दल एकातिर हुन सक्ला, यति हो। हाम्रो बारको प्रतिनिधिहरूले आफ्नो घोषणापत्र निकाल्दा हामी न्याय क्षेत्र, नेपालको न्याय क्षेत्र कस्तो हुनुपर्छ भन्ने ठान्दछौँ, कति स्वतन्त्र निष्पक्ष, कति स्वच्छ हुनुपर्दछ र जनताले कति आदर गरेको हुनुपर्छ भन्ने ठान्दछौँ भन्ने कुरा समेत उहाँहरू जान्नुभएको छ। हामी के गर्न चाहन्छौँ भन्ने कुरा र भविष्यमा कालान्तरमा जुडिसियरीको बारेमा, लिगल सेक्टरको बारेमा यदि नेपालको कसैले स्टडी गर्नु पर्यो भने हाम्रो टिमले हार्छ, तर त्यो हारेको टिमको दस्तावेज, त्यसको घोषणापत्र, त्यो चाहिँ एउटा पाठ्य सामग्रीको रूपमा, एउटा गाइडलाइनको रूपमा, त्यसले भनेका कुरा नै वास्तवमा गन्तव्यका रूपमा भोलि हरेकले त्यसैलाई पढेर अगाडि बढ्नुपर्छ, त्यसैबाट कपी गरेर अगाडि बढ्नुपर्छ। अब हामीले जितेको कि हारेको भन्ने एकछिन त हामी हार्छौँ, म निश्चित छु, काउन्टिङ त हुँदै होला, तर म निश्चित छु त्यो हारिन्छ, स्वाभाविक हो। त्यो त हिजोको तरिकामा हामीले दिएका मान्छेहरू, हामीले बनाइदिएको शक्ति र संरचना। मैले माधव नेपाल प्रचण्डहरूलाई पार्टीभित्र मेजोरिटी दिएँ, उनीहरूले त्यसको मेजोरिटीको दुरुपयोग गरेर एकता गर्दाखेरि एकताको भावनाले, एकीकरणको भावनाले मेजोरिटी दिएको त मैलाई सिध्याउनका लागि कस्ता भस्मासुर। मैले नै वरदान दिएँ, मेरै टाउका राख्न हात ल्याउँछ, मेरै टाउका हात, यस्ता भस्मासुर। यो परिस्थितिमा पहिले भएको चुनाव अनि प्रचण्डको 54 सिट आउने हो यो देशमा, 4वटा सिट आउँदैन भनेर हामीसँग मिल्या होइन। तर त्यति सिट दिएपछि उहाँले एमाले सरकारले नै कोरोना उपचारका लागि पर्याप्त पूर्वाधार तयार रहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकभित्रै गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नका लागि संवेदनशील हुनुपर्ने बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपालको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले अहिले पनि हजारौं विद्यार्थी उच्च शिक्षाका लागि विदेश जाने गरेको भन्दै मुलुकभित्र गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नका लागि संवेदनशील हुनुपर्ने बताउनु भएको हो। नेपाललाई गुणस्तरीय उच्च शिक्षा हासिल गर्ने गन्तव्य बनाउन गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। उहाँले गुणस्तरीय सर्वसुलभ र अनुसन्धानमुखी उच्च शिक्षाका लागि योगदान गर्न विद्यालय सञ्चालकलाई आग्रह गर्नुभयो। शिक्षा प्रणालीले आधुनिक अध्ययन अध्यापन विधिलाई अवलम्बन गर्दा हाम्रो परम्परागत ज्ञान र सिपको प्रवर्धनमा पनि उत्तिकै जोड दिनु पर्दछ। गुरुकुलमा आधारित हाम्रो प्राचीन शिक्षा प्रणालीमा शिक्षकले हरेक विद्यार्थीको व्यक्तिगत आचरण, ज्ञान र क्षमतालाई नजिकबाट पहिचान गरी मार्गदर्शन गर्ने परम्परा थियो। शिक्षक र विद्यार्थी बीच सम्मान र सद्भावमा आधारित सम्बन्धद्वारा प्रत्येक विद्यार्थीमा रहेको प्रतिभा सर्वोत्तम विकास गराई विद्यार्थीमा भएको प्रतिभाको सर्वोत्तम विकास गराई जीवन उपयोगी शिक्षामा जोड दिनुपर्ने अभ्यास र आवश्यकता हाम्रो असल परम्पराकै निरन्तरता हो। जनक र बुद्धले प्राचीन सभ्यताहरू विकास गरेको, अरण्यकोले नयाँ वास्तुकलाको प्रादुर्भाव गराई छिमेकमा समेत विस्तार गरेका तथा हाम्रा पुर्खाहरूले सुन्दर संस्कृतिको निर्माण गरेको यस मुलुकमा वर्तमान समयको शिक्षाले त्यस इतिहास र परम्परामाथि गौरव गर्न सिकाउनु पर्दछ। आफ्नो राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी विकास गर्ने हाम्रो शिक्षा प्रणाली हो। सुन्दर नेपालको सपना साकार पार्ने कार्यभार पनि शिक्षा क्षेत्रले नै गर्दछ। विद्यालयहरूले सपना देख्न सिकाउनु पर्दछ र त्यसको प्राप्तिका लागि परिश्रम गर्न सिकाउने पनि विद्यालयहरू नै हुन्। तसर्थ विद्यालयहरू आफैले समेत मुलुक र विद्यार्थीहरूलाई केन्द्रमा राखेर साझा भविष्य निर्माणको सपना देख्न सक्नु पर्दछ। कार्यक्रममा शिक्षा मन्त्री देवेन्द्र पौडेलले शिक्षा सुधारका लागि आवश्यक काम सरकारले गरेको जानकारी दिनुभयो। शिक्षक सेवा आयोगलाई लोकसेवा जस्तै बलियो बनाउने र दरबन्दी बढाउने काम भइरहेको उहाँको भनाइ छ। हामीले सक्ने कामहरू सुरु गर्यौँ, जस्तो सङ्घीय प्रणालीहरू साथै प्रदेशमा परीक्षा बोर्डहरू कायम गरेर अर्को सालदेखि परीक्षा बोर्डले एससीको परीक्षा त्यही नै। साथै प्रदेशमा हामीले चाहिँ खास गरी नासको तर्फबाट प्रदेशमा नै हामीले चाहिँ रिसर्च सेन्टरहरू खोलेर त्यसलाई प्रदेशमा स्थापित गरेर चाहिँ अगाडि बढाउने। साथै प्रदेशमा हामीले सिटिबिटीका चाहिँ कार्यालयहरू स्थापना गरेर त्यहीँबाट हामीले चाहिँ 753 पालिकामा पुर्याउने र त्यसै गरिकन साथै चाहिँ प्रदेशमा आवासीय ठुला विद्यालय बुढालिका कण्ठलाई पनि परिमार्जन गर्ने। अहिले भौतिक भवन बनिसकेको दरबार हाई स्कुलको बारेमा आज पनि म यो कार्यक्रममा ढिलो हुनको कारण के भनेदेखि महानगरपालिका नगरपालिकाले नै हामीले चाहिँ स्थानीय पालिकाले नै सबै अधिकार दिएको हुँदाखेरि हामीले चाहिँ कानुन खोजिराखेका छौँ। हाई स्कुल बन्यो, सम्पूर्ण अधिकार स्थानीय पालिकालाई दिएको छ, कानुन छैन। दरबार स्कुल हामीले त्यही रूपमा राख्यौँ भनेदेखि भवन मात्रै बनेर हुँदैन, त्यसको शैक्षिक गुणस्तरको बारेमा पनि हामी खोजी नीतिमा छौँ र त्यस प्रकृतिका स्कुललाई समेत यो नीतिमा हालेर आवासीय विद्यालय र त्यस प्रकारको नीतिमा हालेर हामीले साँच्चै नमुना चाहिँ मन्त्रालयले दिएर नमुना बनाउने होइन कि साँच्चै नमुनाको रूपमा हामीले चाहिँ प्रदेशमा विद्यालयहरू स्थापना गर्ने कानुनी प्रक्रियाको खोजीमा छौँ र अगाडि बढेका छौँ। यहाँ अघि साथीहरू राख्नुभयो जस्तै दरबन्दीको ठुलो समस्या छ। दरबन्दी मिलानले 3टा तरिका हामीले अपनाएका छौँ। एउटा भएको दरबन्दीबाट थुतेर दरबन्दी नभएको ठाउँमा दिने तरिका, त्यो हामीले नियमावली संशोधन गरेर प्रक्रिया सुरु गरेका छौँ, अगाडि बढेको छ, त्यसले पुग्दैन। त्यसपछि अस्थायी दरबन्दी सुरु गर्ने गरी
हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ मन्त्रालयको तर्फबाट। गणित विषय, त्यसपछि अङ्ग्रेजी विषय र साइन्स, अरूको पनि समस्या छ। यी 3 विषयको निकै समस्या छ र कतिपय साथीहरूले दिनुभएको सुझाव एउटा ब्याङ्क जस्तो, शिक्षक ब्याङ्क जस्तो दरबन्दी ब्याङ्कको रूपमा गर्न पाए पनि हुन्थ्यो भन्ने सुझाव छ। तर पहिला ल्याउने कुरा बाटो खोल्नु पऱ्यो भनेर प्रक्रिया हामी अगाडि बढाएका छौँ र त्यसै गरी शिक्षक सेवा आयोगलाई आवश्यक नियमावलीहरू संशोधन गरेर लोकसेवा आयोग जस्तै बलियो बनाउने गरी हामीले चाहिँ त्यसलाई अगाडि बढाएर 18,000 शिक्षकहरूको दरबन्दी प्रक्रिया पुर्याएर त्यहाँबाट पनि हामीले लिने गरी जाँच चाहिँ भर्खरै। शिक्षा विकासमा सार्थक साझेदारी, हिसानको योगदान र जिम्मेवारी मूल नाराका सुरु सम्मेलन शनिबारसम्म चल्नेछ। हाल सञ्चालनमा रहेका निजी लगानीबाट सञ्चालित मावि 2 तथा उच्च शिक्षालयको सङ्ख्या 1977 भन्दा बढी पुगिसकेको छ। सरकारले विभिन्न 20 देशका राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विभिन्न देशमा राजदूत नियुक्तिका लागि सिफारिस गरिएको बताउनुभयो। बैठकले हेटौडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा वसन्त कुमार पाण्डेलाई नियुक्ति गरेको छ भने अम्लेगञ्ज सब स्टेसनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकार तोक्ने निर्णय गरेको छ। त्यस्तै श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजलासका न्यायाधीश वासुदेव आचार्यलाई तोक्ने समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिको अध्यक्षमा प्रशासकीय अदालतका पूर्व अध्यक्ष काशीराज दाहाललाई र सदस्यमा केशव राज आचार्यलाई नियुक्ति तथा मनोनयन गर्ने नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी समितिको सदस्य पदमा रञ्जन कृष्ण अरियाल र प्राडा भगवान दास मानन्दलाई मनोनयन गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। त्यस्तै राजस्व न्यूनीकरण पोखराको कानुनी सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका न्यायाधीश रमेश प्रसाद भट्टराईलाई तोक्ने र इपिएस मार्फत नेपाली नागरिकलाई रोजगारीका लागि दक्षिण कोरिया पठाउने सम्बन्धी समझदारी पत्र नवीकरण गर्ने निर्णय भएको उहाँले बताउनुभयो। हेटौडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा श्री वसन्त कुमार पाण्डेलाई नियुक्त गर्ने, बुढी गण्डकी जलविद्युत आयोजना सम्बन्धी नेपाल सरकार मन्त्री परिषदको मिति 2075/65 को निर्णय खारिज गर्ने, अम्लेखगञ्ज सब स्टेसनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, पश्चिम सेती कोरिडोर 400 केबी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, लाठीनाथ 33 केबी प्रसारण लाइन तथा सब स्टेसनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजालसका माननीय न्यायाधीश श्री वासुदेव आचार्यलाई तोक्ने, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 23 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री महेश शर्मा पौडेललाई तोक्ने, राजस्व न्यायाधिकरण पोखराको कानुन सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका माननीय न्यायाधीश श्री रमेश प्रसाद भण्डारीलाई तोक्ने, वैदेशिक रोजगार न्यायीकरणको अध्यक्ष पदमा उच्च अदालत जनकपुर वीरगञ्ज इजालसका माननीय न्यायाधीश डाक्टर रवि शर्मा अर्याललाई तोक्ने, भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को दफा 26 को उपदफा 2 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री बालेन्द्र रूपाखेतीलाई तोक्ने, सैनिक विशेष अदालतको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री महेश प्रसाद पुणासेनीलाई तोक्ने, याक अनुवांशिक स्रोत केन्द्र सोलुखुम्बुमा याक नाग चरणको लागि करिब
10 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने, सुन्दरी जल स्थित सुरुङको प्रवेशद्वार। त्यस्तै मन्त्री परिषदले सैनिक विशेष अदालतको अध्यक्षमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश महेश प्रसाद पुडा सैनीलाई तोक्ने निर्णय गरेको छ भने भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माणको पुनरावेदन समितिको अध्यक्षमा अदालतको समेत कामकाज गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश बालेन्द्र रूपाखेतीलाई तोक्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। नेपालमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2728 PCR परीक्षणका क्रममा 11 जना र 1621 एन्टिजेन परीक्षण गर्दा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 89 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,65,936 जना निको भएका छन्। हाल नेपालमा 669 सक्रिय संक्रमित आइसोलेसनमा छन्। पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री धर्मशालामा सञ्चालित होटल आनन्दमा ताला लगाइएको छ। शुक्रबार कोषले गेटमा सूचना टाँसेर होटलका सामग्री नचलाउन सूचित गर्दै ताला लगाएको हो। त्यसअघि होटल बन्द गर्ने पत्र लिएर पुगेको सरकारी टोली धर्मशाला परिसरभित्र प्रवेश गर्न खोज्दा बतास समूहका प्रतिनिधिले गेट लगाइदिएका थिए। विवाद बढ्दै गएपछि कोषले मूल गेटमा ताला लगाएको हो। कोषले चैत 17 गते सम्झौता विपरीतको काम गरेको भन्दै होटल आनन्द प्रालीसँग भएको सम्झौता भङ्ग गर्ने निर्णय गरेको थियो भने सोमबार पशुपति धर्मशाला भवन खाली गर्न सार्वजनिक सूचना निकालेको थियो। होइन अनि तपाईँ पनि बाहिर के सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकासका लागि सबै गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको छ। नेपाल व्यवस्थापन सङ्घको आयोजनामा शुक्रबारबाट सुरु सिइओ सम्मेलन 2022लाई सम्बोधन गर्दै मन्त्री कार्कीले मुलुकलाई आत्मनिर्भर बनाउँदै मुलुकको विकासका लागि सबै गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको हो। उहाँले आयातभन्दा पनि उत्पादन वृद्धि गरेर उचित वितरणमा लाग्नुपर्ने धारणा राख्नुभयो। मन्त्री कार्कीले एसियामा नै मुलुकलाई समृद्धि मुलुकको सूचीमा पुर्याउने जनताको चाहनालाई पूरा गर्न सबै पक्षको सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो। यो देशलाई चाँडै नै एसियाको समृद्ध देशमा स्तर उन्नति होस् भन्ने हामी नेपालीहरूको चाहना छ। त्यसअनुसार अगाडि बढ्नका निमित्त हामीले मुलुकलाई आत्मनिर्भर बनाउन जरुरी छ। मुलुकमा उत्पादनको वृद्धि गर्न जरुरी छ र त्यसलाई वितरण गर्न पनि जरुरी छ र हामी दक्षिण एसियामा उदार अर्थतन्त्र र खुला समाज र संविधानले परिकल्पना गरेको जुन हाम्रो समाजको हामीले परिकल्पना गरेका छौँ र नेपाली जनताको जुन इच्छा र आकांक्षा छ त्यसलाई सफल बनाउनका निमित्त यो मुलुकमा तपाईहरुको धेरै महत्त्वपूर्ण भूमिका रहन सक्दछ। यहाँ तपाईहरुको एक से एक विशिष्टता हासिल गरेका व्यक्तित्वहरू हुनुहुन्छ र तपाईहरु सबै मिलेर हाम्रा के कठिनाइहरू छन् तिनीहरूलाई पहिचान गरेर अब केवल भाषण गरेर गोष्ठी र सेमिनार गरेर मात्र होइन, अब हामीले कार्यान्वयन गरेर मुलुकलाई समृद्धिको दिशातर्फ अग्रसर गराउन सकौँ। चाहे पहाडमा बस्ने होस्, चाहे तराईमा बस्ने होस्, चाहे हिमालमा बस्ने होस्, विकासका प्रबल हकदार उनीहरू हुन्। उनीहरूको जीवन स्तर अभिवृद्धि गर्नका निमित्त र यो देशलाई 10 वर्षभित्रमा धनी देश बनाउनका निमित्त
हामी सबै एक भएर अगाडि बढ्न सकौँ। बैंक तथा वित्तीय संस्था, स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार, उद्यमशीलता र प्रविधि क्षेत्रलाई समेटेर सम्मेलनको आयोजना गरिएको सङ्घले जनाएको छ। नेपाल बार एसोसिएसनको अध्यक्षमा वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे निर्वाचित हुनुभएको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरू निकट कानुन व्यवसायीको संयुक्त प्यानलबाट उम्मेदवारी दिनुभएको घिमिरेले करिब 2000 मतान्तर सहित बारको अध्यक्षमा निर्वाचित हुनुभएको हो। घिमिरेले 4474 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्दी वरिष्ठ अधिवक्ता विष्णुमणि अधिकारीले 2482 मत प्राप्त गर्नुभयो। यस्तै महासचिवमा गठबन्धन समर्थित उम्मेद्वार अजिता खनाल 3682 मत ल्याउँदै विजयी हुनुभयो भने निकटतम प्रतिस्पर्धी केदार कोइरालाले 2345 मत ल्याउनुभयो। अध्यक्षमा विजयी भएपछि घिमिरेले भ्रष्टाचार मुक्त स्वच्छ न्यायालय बनाउन प्रतिबद्ध रहेको धारणा राख्नुभयो। आफ्नो कार्यकाल बार र न्यायालय सुधारका लागि केन्द्रित हुने उहाँले बताउनुभयो। एउटा महत्त्वपूर्ण मोडमा आजको यो निर्वाचनको परिणाम आएको छ भन्ने ठान्दछौँ। नेपालमा ठुल्ठुला आन्दोलन भए जसमा नेपाल बार एसोसिएसनको महत्त्वपूर्ण भूमिका रह्यो। आजको यो निर्वाचन पछि यो वर्तमान कार्यसमितिलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी थपिएको छ। त्यो जिम्मेवारी भनेको विकृतिविहीन, भ्रष्टाचार मुक्त र सक्षम न्यायपालिका आजको हाम्रो प्रमुख उद्देश्य हो। हामी त्यो उद्देश्यका लागि पर्नेछौँ। साथै कानुन व्यवसायलाई एउटा मर्यादित व्यवसाय बनाउने दिशामा पनि हामी प्रतिबद्ध छौँ र न्यू कमर जुन नयाँ जेनेरेसन छ नेपालको कानुन व्यवसायको, त्यसले एउटा भरोसायुक्त अवस्थाबाट हामीलाई हेरिराखेको छ। हामी त्यो नयाँ जेनेरेसनलाई पनि एउटा भरोसा दिलाउन चाहन्छौँ। हाम्रो सिङ्गो कार्यकाल बारमा यी सबै कार्यक्रमहरू ल्याउने र क्यापासिटी बिल्डिङ गरेर नेपालका कानुन व्यवसायीहरूलाई एउटा सक्षम कानुन व्यवसाय बनाउने, नेपालको न्यायालयलाई एउटा भ्रष्टाचार मुक्त र सक्षम न्यायकर्मीहरूद्वारा यो न्यायपालिका एउटा उज्जवल भविष्य छ न्यायपालिकामा भन्ने कुरा देखाउने हाम्रो उद्देश्य हुनेछ। हामी त्यसमा लागिपर्नेछौँ। यो बार र बेन्चको सुमधुर सम्बन्धलाई कायम राखेर हाम्रो यो उद्देश्यलाई साथ दिनुहुनेछ भन्ने कुरामा पनि म आजै तपाईँहरू मार्फत आह्वान गर्न चाहन्छु कि अब हाम्रो भ्रष्टाचार मुक्त र सक्षम न्यायपालिकाको लागि जुन हाम्रो आन्दोलन हुन्छ त्यसलाई सबैले साथ दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। बारको चैत 19 गते काठमाडौँ सहित देशभर 35 स्थानबाट मतदान भएको थियो। बारमा अध्यक्ष सहित 11 पदाधिकारी र सदस्यहरू गरी 25 जनाको कार्य समितिका लागि भएको निर्वाचनमा 9708 जना अधिवक्ता मतदाता थिए। त्यसमध्ये 7429 मत खसेको थियो। सुनको मूल्यमा वृद्धि भएको छ। सुन तोलामा 500 रुपियाँले वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। छापला सुन तोलामा 79,500 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 79,000 कायम भएको छ। चाँदीको मूल्यमा पनि 21 रुपियाँले वृद्धि भएको छ। नेपाली बजारमा चाँदीको मूल्य 1355 रुपियाँ कायम गरिएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आगामी निर्वाचनमा जनताले पराजित गर्ने अध्यक्ष ओली। गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नका लागि संवेदनशील हुनुपर्ने। राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा जीवा लाइफ टु योर स्टाइल, ओनली स्मॉल और नेचुरल वे टू इम्प्रूव योर हेल्थ।